विवाद देखिएको स्याङ्जा एक र बाजुरामा मतगणना गर्ने निर्वाचन आयोगको निर्णय प्रतिनिधि सभा प्रत्यक्षतर्फ चार निर्वाचन क्षेत्रको मत परिणाम आउन बाँकी समानुपातिकमा थ्रेसहोल्ड कटाएपछि सातवटा दल राष्ट्रिय पार्टी बन्ने निश्चित एकीकृत समाजवादी राष्ट्रिय पार्टी बन्नका लागि अझै संघर्ष र अल्जाइमर रोग विरूद्धको नयाँ औषधि पत्ता लागेको वैज्ञानिकहरूको भनाई मस्तिष्कको क्षमतामा हुने ह्रासलाई रोक्न सक्ने दावी र सुदूरपश्चिम प्रदेश अण्डर 19 पुरूष क्रिकेटको फाइनलमा प्रवेश लुम्बिनी र बागमती प्रदेशबीच प्रतिस्पर्धा जारी नमस्कार कान्तिपुर डायरीका साथमा साथी सूरज र म पार्वती समाचार विस्तारमा निर्वाचन आयोगले स्याङ्जा क्षेत्र नम्बर 2 र बाजुरामा मतगणना गर्न निर्देशन दिएको छ आयोगको आज बिहान बसेको बैठकले धाँधली भएको भन्दै रोकिएका सो क्षेत्रको मतगणना तत्काल शुरू गर्न सम्बन्धित जिल्लाका निर्वाचन अधिकृतलाई निर्देशन दिएको आयुक्त ईश्वरी पौडेलले बताउनुभयो आयुक्त पौडेलले ती क्षेत्रमा आयोगले गरेको अध्ययनमा कुनै प्रकारको घटना नदेखिएकाले तत्काल मतगणना शुरू गर्न लागि बताउनुभयो उहाँले भन्नुभयो बाजुरा र स्याङ्जाको निर्वाचन क्षेत्र नम्बर 2 79 साल मङ्सिर 4 गते भएको निर्वाचन शान्तिपूर्ण र स्वतन्त्र निष्पक्ष भएको भन्ने आयोगले ठहर्यायो र ती सम्पूर्ण विधिवत रितपूर्वक आएका मतपेटिकाहरू सुरक्षण गरेर राखिएको हुनाले तिनलाई अविलम्ब सुरक्षाको प्रबन्ध मिलाई मतगणना गर्न स्याङ्जाका निर्वाचन क्षेत्र नम्बर 2 निर्वाचन अधिकृत र बाजुराका मुख्य निर्वाचन अधिकृतलाई निर्देशन दिने सर्वसम्मत निर्णय भयो स्याङ्जा क्षेत्र नम्बर 2 र बाजुरामा बुथ कब्जा गरेको भन्दै एमाले र काँग्रेसले एक अर्कालाई आरोप लगाएका थिए एमाले पुनः मतदानको माग गरेको थियो भने काँग्रेसले मतगणना गर्न माग गरेको थियो निर्वाचन आयोगले दुई जिल्लामा भएको घटना छानबिनका लागि सहसचिवको नेतृत्वमा छानबिन टोली बनाएको थियो बाजुरामा मुख्य गरी काँग्रेस उम्मेद्वार बद्री प्रसाद पाण्डे र एमालेका कर्णबहादुर थापाबीच प्रतिस्पर्धा छ यता स्याङ्जा क्षेत्र नम्बर 2 काँग्रेसका उपसभापति धनराज गुरुङ एमाले सचिव पद्मा अर्याल राष्ट्रिय स्वतन्त्र पार्टीका टिकराज गुरुङबीच मुख्य प्रतिस्पर्धा छ प्रतिनिधि सभाको प्रत्यक्षतर्फ अब चार निर्वाचन क्षेत्रको मात्र मत परिणाम आउन बाँकी रहेको छ कुल 165 मध्ये 161 निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक भएको छ जसमा नेपाली कंग्रेसले 54 निर्वाचन क्षेत्रमा विजयी भएर अग्रस्थानमा छ कंग्रेस एक स्थानमा अगाडि छ 44 निर्वाचन क्षेत्रमा विजयी एमाले दोस्रो स्थानमा छ माओवादी केन्द्रले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 17 क्षेत्रमा विजयी भएर तेस्रो दलभन्दा नेकपा एकीकृत समाजवादी पार्टी 10 सीट जित्दै चौथो स्थानमा छ यस्तै जनता समाजवादी पार्टीले 7 सीट सुरक्षित गरेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी 7 स्थानमा विजयी भएको छ भने नवगठित राष्ट्रिय स्वतन्त्र पार्टी 7 स्थानमा विजयी भएको छ विभिन्न क्षेत्रबाट 5 स्वतन्त्र उम्मेद्वार विजयी भएका छन् लोकतान्त्रिक समाजवादी पार्टी 4 नागरिक उन्मुक्ति पार्टी 3 नेपाल मजदूर किसान पार्टी 1 जनमत पार्टी 1 र राष्ट्रिय जनमोर्चा पार्टीले एक एक स्थानमा जित हासिल गरेका छन् जारी मतगणना अनुसार नेपाली कंग्रेसले सुनसरी 4 अग्रता बनाएको छ सुनसरीको निर्वाचन क्षेत्र नम्बर 4 मतगणना जारी छ पछिल्लो मतपरिणाम अनुसार कंग्रेसका उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्कीले 27,440 मतका साथ अग्रता बनाइरहनु भएको छ वहाँका निकटतम प्रतिद्वन्दी एमालेका जगदीश प्रसाद कुशी हितले 27,382 मतका साथ पछि रहनु भएको छ कंग्रेसले 58 मतले अग्रता बनाएको छ एकमात्र निर्वाचन क्षेत्र रहेको दोलखाका 10 केन्द्रमा भोलि मतदान हुँदैछ प्रतिनिधि सभा समानुपातिक तर्फको मतगणना कार्य अन्तिम चरणमा पुगेको बेला अहिलेसम्म 7 दल राष्ट्रिय पार्टी बन्ने लगभग निश्चित भएको छ 1,75,995 मतगणना सम्पन्न भएकोमा शुरूदेखि नै अग्रता बनाएको नेकपा एमाले 27,03,957 मतसहित अग्रस्थानमा छ प्रत्यक्षतर्फ अग्रस्थानमा रहेको सत्ता घटक प्रमुख दल नेपाली काँग्रेस समानुपातिकमा भने 25,55,159 मतसहित दोस्रो स्थानमा रहेर एमालेलाई पछ्याइ रहेको छ त्यस्तै 11,46,733 मतसहित सत्ता घटक माओवादी केन्द्र तेस्रो स्थानमा छ चुनावको सम्मुखमा गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी 10,99,228 मतका साथ चौथो स्थानमा रहेर राष्ट्रिय पार्टी बन्ने आधार तय गरेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी 5,71,912 मतका साथ पाँचौं स्थानमा रहँदा जनता समाजवादी पार्टी जसपाले 4,02,771 मतसहित छैठौं स्थानमा छ त्यसै गरी जनमत पार्टीले 3,67,957 मत ल्याएर थ्रेस होल्ड कटाइसकेको छ यता सत्ता घटक अर्को दल नेकपा एकीकृत समाजवादी 2,86,120 मतसहित थ्रेस होल्ड कटाउन निरन्तर संघर्ष गरिरहेको छ
यस्तै नागरिक जनमुक्ति पार्टीले 2,53,170 मत प्राप्त गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अल्जाइमर रोग विरूद्धको नयाँ औषधि पत्ता लागेको वैज्ञानिकहरूले दावी गरेका छन्। सो औषधि अल्जाइमरबाट सुस्थ गतिमा मस्तिष्कको क्षमता बमुनी रासलाई रोक्न सक्ने अध्ययनको निष्कर्ष छ। औषधिको अध्ययनमा ब्रेक थ्रू भनिएको सो औषधिले बिर्सनी सम्बन्धी अल्जाइमर विरूद्ध निकै लाभकर हुने वैज्ञानिकहरूको भनाइ छ। यसअघि प्रयोग भइसकेको लेनासेप भनिने औषधिको प्रभावकारिता कम भइरहेको बेला नयाँ औषधि पत्ता लागेको हो। यद्यपि नयाँ औषधिले अल्जाइमरको शुरूआती अवस्थामा मात्रै काम बीबीसीले उल्लेख गरेको छ। अल्जाइमर अध्ययन केन्द्र बेलायतले सो अनुसन्धानको निष्कर्षलाई अग्रगामी भनेको छ। हाल विश्वका 5,50,00,000 भन्दा बढ़ी मानिसमा अल्जाइमर रोग पाइएको छ। सन् 2050 13,90,00,000 मानिस अल्जाइमर रोगबाट पीड़ित हुन सक्ने अनुमान बेलायती अध्ययन केन्द्रले गरेको छ। नेटोले रूसको लगातारको आक्रमणको सामना गरिरहेको युक्रेनलाई थप हतियार उपलब्ध गराउने भएको छ। यसका साथै आक्रमणबाट क्षति पुगेको ऊर्जा केन्द्रको मरम्मतका लागि समेत सहयोग गर्ने नेटोले प्रतिबद्धता जनाएको छ। जर्मनीको बर्लिनमा भएको शिखर सम्मेलनमा नेटोका महासचिव जेन्स स्टोलेनबर्गले मस्कोमाथि जाडोलाई युद्धको हतियारको रूपमा प्रयोग गर्न खोजेको आरोप लगाउँदै त्यसको प्रतिवादका लागि नेटोले युक्रेनलाई सघाउने बताउनु भएको बीबीसीले जनाएको छ। रूसले ऊर्जा केन्द्र लक्षित आक्रमण गरेसँगै युक्रेनमा जाडोको समयमा 60,00,000 मानिसहरू प्रत्यक्ष प्रभावित भएको किबले बताउँदै आएको छ। ऊर्जा केन्द्रमा क्षति पुगेसँगै लाखौं मानिस विद्युत लगायत आधारभूत सेवाबाट वञ्चित भएका छन्। यो अवस्था जाडो बढ्दै जाँदा थप भयावह हुने भन्दै युक्रेनले सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायसँग अपील गर्दै आएको छ। अब खेल प्रसंग। सुदूरपश्चिम प्रदेश अण्डर 19 राष्ट्रिय पुरूष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। मध्य प्रदेशलाई 7 विकेटले पराजित गर्दै सुदूरपश्चिम एक खेल अगावै फाइनल पुगेको हो। 123 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 18.5 ओभरमा 3 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। सुदूरपश्चिमको जितमा दीपक बोहराले 53 रनको अर्धशतकीय इनिङ्स खेले। मधेसका अभिषेक तिवारीले 2 तथा साइमन रोयले 1 विकेट लिए। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ थालेको मधेसले 38.1 ओभरमा अल आउट 122 रन बनाएको थियो। मधेसका अली अन्सारीले सर्वाधिक 32 रन जोड्दा इमरान शेखले 28 रन जोडे। अपराजित सुदूरपश्चिमको 5 खेलबाट 10 अङ्क छ। 4 खेल खेलेको मधेस अङ्कविहीन बन्दै प्रतियोगिताबाट बाहिरिसकेको छ। उता मुलपानी क्रिकेट मैदानमा लुम्बिनी प्रदेशले बागमती प्रदेशलाई 235 रनको लक्ष्य दिएको छ। टस जितेर ब्याटिङ गरेको लुम्बिनीले 49 ओभरमा अल आउट हुँदै 234 रन बनाए। लुम्बिनीका देव खनालले 46 तथा आकाश त्रिपाठीले 40 रनको योगदान गरे। बागमतीका प्रतीक श्रेष्ठले 3 तथा अभिषेक कोइराला र ओमकार यादवले समान 2-2 विकेटले बागमती अहिले जवाफी ब्याटिङमा छ। कतारमा जारी फिफा विश्वकप फुटबलमा महत्वपूर्ण रूपमा हेरिएको अर्जेन्टिना र पोल्याण्ड बीच आज प्रतिस्पर्धा हुँदैछ। समूह सीमा रहेका यी दुई टोली बीचको खेल नेपाली समय अनुसार राति 12:15 शुरू हुनेछ। समूह चरणको पहिलो खेलमा साउदी अरबसँग अप्रत्याशित रूपमा हार बेहोरेको अर्जेन्टिनालाई नकआउट चरण प्रवेशका लागि आजको खेल जित्नै पर्ने दबाव छ। पोल्याण्डलाई भने अघिल्लो चरण प्रवेशका लागि बराबरीको नतिजा नै काफी हुनेछ। सोही समयमा हुने अर्को खेलमा साउदी अरबले मेक्सिको सामना गर्नेछ। समूह सीमा रहेको पोल्याण्ड 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। अर्जेन्टिना र साउदी अरेबियाको समान 3 अङ्क छ। मेक्सिको 1 अङ्क छ। समूह सीबाट नकआउट चरण पुग्ने दुई राष्ट्रको टुङ्गो लाग्नेछ। आज राति 9:15 शुरू हुने समूह डीका ट्युनिसिया र फ्रान्स तथा अस्ट्रेलिया र डेनमार्क बीच प्रतिस्पर्धा हुनेछ। ट्युनिसियालाई नकआउट चरण पुग्न फ्रान्सलाई हराउनुको साथै अर्को खेलमा अस्ट्रेलिया र डेनमार्क बीचको खेलको नतिजा कुर्नुपर्नेछ। फ्रान्स भने एक खेल अगावै नकआउट चरण प्रवेश गरिसकेको छ। यस्तै अस्ट्रेलियालाई डेनमार्कसँग बराबरीको नतिजा पर्याप्त रहँदा डेनमार्कलाई भने जित्नै पर्ने दबाव छ। समूह डीमा फ्रान्सको 6 अङ्क रहेको छ। अस्ट्रेलियाको 3 तथा डेनमार्क र ट्युनिसियाको समान 1 अङ्क छ। यस समूहबाट नकआउट चरणमा प्रवेश गर्ने एक राष्ट्रको टुङ्गो लाग्नेछ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पनि एकपटक। विवाद देखिएको स्याङ्जा 2 र बाजुरामा मतगणना गर्ने निर्वाचन आयोगको निर्णय। प्रतिनिधि सभा प्रत्यक्षतर्फ 4 निर्वाचन क्षेत्रको मतपरिणाम आउन बाँकी। समानुपातिकमा थ्रेस होल्ड कटाएपछि 7 वटा दल राष्ट्रिय पार्टी बन्ने निश्चित। एकीकृत समाजवादी राष्ट्रिय पार्टी बन्नका लागि अझै संघर्ष र अल्जाइमर रोग विरूद्धको नयाँ औषधि पत्ता लागेको वैज्ञानिकहरूको भनाई। मस्तिष्कको क्षमतामा हुने रासलाई रोक्न सक्ने दावी।
र सुदूरपश्चिम प्रदेश अन्डर 19 पुरुष क्रिकेटको फाइनलमा प्रवेश लुम्बिनी र बागमती प्रदेशबीच प्रतिस्पर्धा जारी हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ चार बजे हेल्थ एण्ड एजुकेशन डायरी हुनेछ सूरज र म पार्वता आज्ञा माग्छौ नमस्कार